मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि। हामी सहर घुम्न जान्थ्यौं राति राति, भागी भागी घरमा आमा बुवालाई ढाँटी, मर्न र मार्न तयार एकअर्काको लागि। सधैँ सँगै बस्थ्यौं स्कुल पढ्दा हामी, दुबई नजाने यदि एउटा बिरामी। जे पनि बाँड्ने हाम्रो राम्रो थियो पानी। उसले एक दिन चुरो चल्काई सोध्यो ओए खाने, मैले पनि ताने संकोच छैन माने। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी। गाजा अनि गोटी सामान र पानी, यो पछि त्यो पछि त्यो दामी। छ्याप 90 दिन पनि राम्रै नलाग्ने, त्यसपछि फेरि कहिले उस्तै रहेनौ हामी।